नमस्कार, मेरो नाम इन्जिनियर सुनिल शर्मा। हाम्रो एसीमा लकडाउनमा फँसेका स्टुडेन्टहरूको लागि हामी यो नगर ट्युसन कार्यक्रम सञ्चालन गर्दैछौँ, जुन हरेक दिन तपाईँहरू रेडियो बादलमा 9 देखि 10 सुन्न सक्नुहुन्छ। त्यस्तै रेडियो बादलको फेसबुक पेजमा पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यस्तै हाम्रो भिडियोहरू डाउनलोड गर्नु छ भने युट्युब च्यानलमा गएर बादल टिभी सर्च गर्नु र त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। जानकारीलाई भन्दै यो हाम्रो जति प्रोग्रामहरू छ नि, यो नगर ट्युसन कार्यक्रम 3:30 देखि 4 बजेसम्म हाम्रो अर्को एउटा प्रोग्राम चल्छ, नगर क्विज। त्यस्तै 5 देखि 6 एउटा हायर नगर ट्युसन कार्यक्रम चल्छ। सबैको सञ्चालक हुनुहुन्छ हाम्रो सिमरनगढ नगरपालिकाका नगर प्रमुख श्री विजय शङ्कर यादवजी। रेडियो बादलको संयुक्तमा सञ्चालन हुँदैछ। ठिक छ। र यही क्रममा हामी पढ्दैथ्यौँ सिमेथको जियोमेट्रीमा थ्योरमहरू पढ्दै थिएँ र 3वटा थ्योरम अलरेडी गरेको थिएँ। 3वटा थ्योरममा यो तेस्रो नै हो। यसभन्दा पहिला म अर्को तरिकाबाट गरेको थिएँ, यसलाई अर्को तरिकाबाट पनि एउटा गरिदिरहेको छु, सजिलै छ। ठिक छ। र पहिला पढाउ क्वेसन। हाम्रो दुईटै मिडियम भएकोले दुईटै मिडियममा लेख्दैछु। नेपाली मिडियमले मात्र नेपाली टिप्नु होला र इङ्ग्लिस मिडियमले इङ्ग्लिस टिप्नु होला। एउटै आधार उही समानान्तर रेखाहरूका बिचमा रहेका त्रिभुजका क्षेत्रफल बराबर हुन्छ। फर्स्टमा मैले प्रुभ गरेको थिएँ कि एउटै आधार र एउटै समानान्तर रेखा बिच रहेको दुईटा चतुर्भुजहरूको क्षेत्रफल बराबर हुन्छ। त्यो प्रुभ गरिसकेको छु। दोस्रोमा के प्रुभ गरेको थियो कि एउटै आधार र उही समानान्तर रेखाहरू बिचमा भएका त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको आधै हुन्छ। दोस्रोमा त्यो प्रुभ गरेको थियो। र तेस्रोमा हामी यो प्रुभ गरेको थियौँ द एरिया अफ ट्रायंगल। त्यही अब त्रिभुजको एउटै आधार र त्यही समानान्तर रेखाहरू बिचको त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ। द एरिया अफ ट्रायंगल्स आर इक्वल ह्याभिङ सेम बेस एन्ड बिट्विन सेम प्यारलल लाइन्स। ठिक छ। त्यसो भए फर्स्टमा हामी त के लेख्छौँ, त्यही गिभन लेख्छौँ। मैले सिकाइसकेको छु कि दुईटा प्यारलल लाइन तान्ने तरिका भनिसकेको छु। ठिक छ। स्केलले एउटा सिधा लाइन तान्नु र त्यही प्यारलली यता तल गरेर यो अर्को लाइन तान्नु, यो प्यारलल भनिन्छ। अब भने चाहिँ कि केही बेस हुनु पर्यो, आधार हुनु पर्यो। मैले बेस यहाँ लिइसकेँ, लिनु पिक्यू बेस लिइसकेँ। यसमा भने चाहिँ कि दुईटा, तीनटा, चारवटा, पाँचवटा जतिवटा त्रिभुज बनाए हुन्छ। तर हाम्रो प्रुफको लागि धेरै हामी होइन दुईटा त्रिभुज बनाउँछौँ। जता बनाए पनि हुन्छ, केही फरक पर्दैन। ठिक छ। ल म एउटा यतातिर बनाइदिएँ। दुईटा त्रिभुज हुनु पर्यो, त्यो बुझिराख्नु। यिनीहरूको धेरै मेथड छ प्रुभ गर्ने। ठिक छ। एउटा त्यसमध्ये म गर्दैछु। हाम्रो के बन्ने भयो, एउटा पिक्युआर त्रिभुज बन्ने भयो, एउटा भनेको पिक्युएस त्रिभुज बन्ने भयो। ठिक छ। गिभनमा त्यही लेख्छौँ। एबी प्यारलल सिडी हो, मतलब एबी र सिडी एकाको समानान्तर रेखा हो। त्यस्तै हाम्रो दुईटा ट्रायंगल भनेको दुईटा ट्रायंगल पिक्युआर एन्ड पिक्युएस हामीले ड्र गरिसकेका छौँ। ठिक छ। ट्रायंगल पिक्युआर एन्ड ट्रायंगल पिक्युएस आर ड्रन हामीले गिभन त गरिसकेका छौँ। ठिक छ। ट्रायंगल पिक्युआर र पिक्युएस हामी खिचे भनेर लेखिदिनु नेपाली मिडियमले। ठिक छ। अब अलिअलि यस्तो इङ्ग्लिस लेख्यो नि केही फरक पर्दैन। ठिक छ। अब हामीले प्रुफ गर्नु छ दुईटैको एरिया हाम्रो के हुन्छ, इक्वल टु प्रुफ के गर्नु छ, हाम्रो प्रमाणित गर्नुपर्ने कि एरिया अफ ट्रायंगल पिक्युआर इक्वल टु एरिया अफ ट्रायंगल पिक्युएस। मतलब ट्रायंगल पिक्युआर को क्षेत्रफल इक्वल टु के हुनुपर्छ, ट्रायंगल पिक्युएस को क्षेत्रफल। यो अब थाहा पाइराख्नु ल। त्यही हामीले प्रुभ गर्नु छ। त्यो प्रुभ गर्नको लागि एउटा त हाम्रो फर्मुला मेथड हामी यसभन्दा अलरेडी गरिसकेको छु। मैले यो सेकेन्ड मेथड गर्न लागेको। सेकेन्ड मेथड सजिलो नै छ यो पनि। त्यही भएर दुईटाबाट चाहिँ तपाईँहरूलाई जुन राम्रो लाग्छ त्यो फलो गर्नु है। ठिक छ। अब के गर्छु नि, म कुनै एउटा ट्रायंगलको म कुनै एउटा साइड लिन्छु र त्योसँग प्यारलली एउटा प्यारेललोग्राममा चतुर्भुज बनाउँछु। कन्स्ट्रक्सन के गर्छु, हेर्नु म पिआरसँग प्यारलल लाइन बनाउने तरिका भनिसकेको छु। यहाँ स्केल राख्नु, यस्तै मुभ गर्नु, यो पीमा ल्याए यसो गर्नु है। त्यसै पिक्युआर यसले टी भनिदिए। योसँग प्यारलल मैले लाइन ताने। यो अलरेडी अपोजिट प्यारलल छ। यस्तो प्यारलल लाइन ताने ताकि यो के जुन हाम्रो एउटा फिगर बन्यो नि पिक्युआरटी,
त्यो एउटा के भयो हाम्रो सचा हुने भयो, मतलब प्यारेललोग्राम हुने भयो। मैले के गरेँ, ड्र लाइन पिटी सच दैट क्यूआर इज पैरेलल टू के भन्दा पिटी, योसँग प्यारेलल तानेको। सो हामी के भन्न सक्छौँ, सो पिक्यूआरटी इज अ प्यारेललोग्राम। त्यो एउटा सचा हुने भयो, किनभने हामीले थाहा छ अपोजिट साइड प्यारेलल छ, त्यो इक्वल छ भने हामी के भन्न पाउँछौँ, प्यारेललोग्राम भन्न पाउँछौँ। ठिक छ, यो हाम्रो भयो कन्स्ट्रक्सनमा। अब हामी प्रुफतिर जान्छौँ। याद राख्नु, यो सजिलो छ, गिभन लेखिदिएँ, त्यसपछि टु प्रुफ दुइटैको एरिया इक्वल गराउँछ। कन्स्ट्रक्सनमा मैले के गरेँ, योसँग प्यारेलल गरेँ किन मैले भन्दैछु, हेर्नु न, यही पिक्यू बेसमा हाम्रो एउटा चतुर्भुज प्यारेललोग्राम के बन्ने भयो, पिक्यूआरटी। त्यही बेसमा हाम्रो एउटा त्रिभुज के बन्ने भयो, पिक्यूआर। ठिक छ, त्यसो भए हामीले सेकेन्ड थ्योरम पढाएको थियौँ, म भन्दैछु पक्नु, यो बेटा प्रुभ गर्न लाग्यो। ठिक छ, फेरि जानकारी दिइहालेँ। यो हाम्रो जुन हाम्रो प्रोग्राम छ नगर ट्युसन गाउँमा, यसको हाम्रो सञ्चालन गर्नुभएछ सिमरनगञ्ज नगरपालिका गाविस मेयर श्री विजय शङ्कर यादवजीद्वारा यो सञ्चालन हुँदैछ। ठिक छ, अब हामीले प्रुफ गरिहाल्यौँ। एकातिर हाम्रो स्टेटमेन्ट, याद राख्नु यो सबैको 3 लाइनमा एन्सर आउँछ, हामीले पढिसकेको छु। ल फर्स्टमा म के गर्छु, ट्रायंगल एरिया अफ ट्रायंगल PQR इज इक्वल टू 1/2 एरिया अफ प्यारेललोग्राम के लेख्न पाइन्छ, PQRT लेख्न पाइन्छ। ठिक छ, किन एउटै त्यही बेस र त्यही प्यारेलल लाइन्समा बनेको हाम्रो जुन हाम्रो ट्रायंगलको एरिया हुन्छ, यो प्यारेललोग्राम भन्दा के हुन्छ, आधै हुन्छ। त्यही रिजनमा त्यही लेख्छौँ, अन सेम बेस म नेपालीमा पनि लेखिदिन्छु, अन सेम बेस PQ द एरिया अफ ट्रायंगल PQR is half of area of प्यारेललोग्राम के भन्नु त PQRT बिट्विन सेम प्यारेलल लाइन। हामीले थ्योरम 2 पढिसकेका छौँ, बिट्विन सेम प्यारेलल लाइन AB प्यारेलल CT। यो मैले रिजन लेखिदिएँ। यसैले नेपालीमा लेख्नु पर्यो भने के हुन्छ, हाम्रो ट्रायंगल PQR को क्षेत्रफल 6 बाट मैले क्षेत्रफल भन्दै इक्वल टु के हुन्छ अरे 1/2 प्यारेललोग्राम PQRT को क्षेत्रफल। 6 बाट क्षेत्रफल बुझ्नु, रिजनमा त्यही यसैलाई उही आधार के छ हाम्रो PQ र उही समानान्तर रेखाहरू के छ हाम्रो AB प्यारेलल के छ CT रेखाहरू का बीचमा रहेका त्रिभुजको क्षेत्रफल रहेका PQR त्रिभुजको क्षेत्रफल सच मतलब समानान्तर चतुर्भुज PQRT को आधा हुन्छ। यही रिजनमा लेखिदिने, सजिलो छ लेख्न। ठिक छ, त्यही हाम्रो थ्योरम 2 नै सार दिएको, तर त्यसमा के गर्यो यहाँ नाम इन्क्लुड गर्यो, त्यति हो। ठिक छ, सेम। अब हेर्नु न, दोस्रोमा पनि हेर्नु त, यही PQ मा यो फेरि सचा छ, यही PQ मा एउटा अर्को पनि ट्रायंगल बनेको छ PQS र त्यही सेम प्यारेलल लाइन्स AB र CD छ।
त्यसो भए म के लेख्न पाउँछौ कि एरिया अफ ट्रायंगल PQS इज इक्वल टू हाफ अफ एरिया अफ पैरेललोग्राम के PQRT लेख्न पायो। रिजन सेम, ठीक छ, मात्र नाम के फरक गरिदिनु। त्रिभुजको सट्टा PQR को सट्टा के लेखिदिनु, PQS लेखिदिनु। कि on same bench PQ the area of triangle PQS is half of area of parallelogram PQRT between same parallel lines AB parallel CD। वही आधार PQ र वही समानांतर रेखाहरू AB parallel CD का बीचमा रहेका त्रिभुज PQS को क्षेत्रफल सतह PQRT को आधी हुन्छ। रिजन हाम्रो सेम हुने भए मात्र ट्रायंगल को नाम चेन्ज गरिदिनु, ठीक छ। अब मलाई एउटा कुरो भन्नु, यो पनि PQRT को आधा, यो पनि PQRT को आधा, त्यसो भए हामी के लेख्न पाइन्छ कि एरिया अफ ट्रायंगल PQR इज इक्वल टू के हुने हो भन्दा एरिया अफ ट्रायंगल PQR इज इक्वल टू के हुने भयो एरिया अफ ट्रायंगल PQS। रिजन में के हुने भयो हाम्रो फ्रम 1 and 2 लेखिदिनु, प्रुफ सके। त्यति हो, सजिलो छ हाम्रो, ठीक छ। यो हाम्रो थ्योरम यति सोध्ने हो पैरेललोग्रामबाट हाम्रो चतुर्भुज क्वाड्रिलेटरल सोध्नु भनेको यही तीनटा थ्योरम हो, ठीक छ। अब यसैले त्यो गर्नु कति सजिलो छ हाम्रो यो, ठीक छ। अगाडि बढौ, त्यसो भए हाम्रो सजिलो छ। यो तीन लाइनमा हाम्रो प्रुफ भइदिन्छ, ठीक छ। अब हामी पढ्छौँ सर्कलको थ्योरम। पहिला म थ्योरम सकाइदिन्छु, याद राख्नु। यसबाट बढी गरेर सोध्ने भनेको हाम्रो एक्सपेरिमेन्टल हैन, थ्योरेटिकल प्रुफ नै हो, सैद्धान्तिक प्रमाण नै बढी सोध्छ यो हाम्रो यो चतुर्भुजको थ्योरमबाट। र एक्सपेरिमेन्टल प्राय गरेर उताबाट सोध्छ हाम्रो सर्कलबाट, ठीक छ। त्यसो भए यो हाम्रो सक्यो। हाम्रो यही तीनटाबाट कुनै एउटा सोधिरहेको हुन्छ, त्यसैले ध्यान दिएर गर्नु। यो मेटेमा अब हामी पढ्छौँ सर्कल। सर्कलको बारेमा मैले अलि डिटेलमा मैले सुरुको क्लासमा मैले भनिसकेको छु कुन पार्ट केलाई के भन्छ भनेर। कसले आर्क भन्छ, कसले सेगमेन्ट भन्छ, कसले सेक्टर भन्छ, कसले के सर्कमफ्रेन्स भन्छ, सबैमा भनिसकेको छु, ठीक छ। त्यसो भए अब हाम्रो त्यही पढ्छौँ। अब वृत्त सर्कलको थ्योरमहरु पढ्छौँ। फेरि मैले जानकारी दिदिए यो जति हाम्रो ट्युसन चलाउँदै हुनुहुन्छ सबैको सञ्चालक हुनुहुन्छ हाम्रो सिमरनगञ्ज नगर प्रमुख श्री विजय शंकर यादवजी हुनुहुन्छ, ठीक छ। पहिला म त्यो प्रुफ नै गर्छु, थ्योरेटिकल प्रुफ, त्यसपछि बल्ल म त्यो सबैको अर्को प्रुफ गर्छु एक्सपेरिमेन्टल। अब हामी वृत्त सर्कलको थ्योरमहरु गर्छौं, ठीक छ। प्राय गरेर एक्सपेरिमेन्टल भेरिफिकेसन हुन्छ नि जुन यसैबाट सोध्छ, थ्योरेटिकल पनि सोध्छ, ठीक छ। त्यो भन्दा पहिला केही फटाफट मैले जानकारी दिइहाले, ठीक छ। भने थिए कि यसलाई जुन हाम्रो सर्कमफ्रेन्स, यो त हाम्रो के हुनु भयो सर्कमफ्रेन्स, ठीक छ, जसलाई हामी नेपालीमा के भन्छौं परिधि भन्छौं, ठीक छ। सर्कमफ्रेन्सको एक टुक्रालाई हामी भन्छौं आर्क, जसलाई नेपालीमा हामी के भन्छौं चाप, ठीक छ। यो त हाम्रो के हुने भयो केन्द्र हुने नै भयो सेन्टर, ठीक छ। यो थाहा पाइराख्नु है। अब याद राख्नु यो मैले जोडे, यो जुन सेन्टरमा एंगल भन्छ नि यसलाई भन्छ सेन्ट्रल एंगल, वा यसलाई हामी नेपालीमा के भन्छौं केन्द्रीय कोण, ठीक छ। कुनै यहाँ परिधिमा यदि हामी के बनायो भने एंगल बनायो भने, जस्तै यहाँ मैले सर्कमफ्रेन्समा एंगल बनाएको छु, यसले के भन्छ परिधि कोण, वा इंग्लिशमा के भन्छ सर्कमफ्रेन्स एंगल। यति चीज चाहियो हामीले जानकारीको लागि, ठीक छ। अर्को एउटा के चीज चाहियो यो प्रुफहरु गर्दै गर्दै जाँदाखेरि हामीले यो याद राख्नु, सेन्टरमा एंगल जब भने सेन्टर एंगल केन्द्रीय कोण भन्छ, सर्कमफ्रेन्समा भन्छ सर्कमफ्रेन्स एंगल वा परिधि कोण भन्छ, ठीक छ।
अब यो सर्कमफ्रेन्स एङ्गल भयो। अब एउटा हामीले यो पहिला नै पढेकै कुरो हो कि कुनै पनि त्रिभुजको जुन हाम्रो यो बाहिरी कोण बन्छ नि दुईटा भित्री कोणको समसँग के हुन्छ अरे इक्वल हुन्छ। फेरि आसन कोण मतलब अगाडिको। जस्तै यहाँ मैले फिगरमा भने जस्तो के लेख्न पाइन्छ x + y = के हुन्छ अरे z हुन्छ। यो याद राख्नु। द एक्सटेरियर एङ्गल अफ एनी ट्रायंगल्स इज के हुन्छ भन्दा इक्वल टु सम अफ इट्स इन्टेरियर एङ्गल्स अपोजिट टु दिस एङ्गल। ल मतलब हाम्रो बाहिरतिर बनेको जुन हाम्रो कोण हुन्छ भित्री दुई आसन कोणको समसँग के हुन्छ अरे इक्वल हुन्छ। x + y = के लेख्न पाइन्छ z। मलाई जरुरी पर्छ त्यही भएर म यो लेखेको है। ठीक छ। अब थ्योरम स्टार्ट गरौँ। हाम्रो थ्योरेटिकल प्रुफ नै गर्दैछौँ हामी। एक्सपेरिमेन्टल पहिला थ्योरेटिकल प्रुफ म सबै सकाइदिन्छु त्यसपछि बल्ल एक्सपेरिमेन्टल गर्छु। एक्सपेरिमेन्टल धेरै सजिलो हुन्छ त्यही भएर है। यो हाम्रो थ्योरेटिकल आयो भने हामीले यो सबै थोक आउँछ। ठीक छ। ल थ्योरम 1 साध्यवन यो दुईटै मिडियम कसले भयो कसले अलि त भयो। एउटै वृत्तखण्ड मा बनेका परिधि कोण र केन्द्रीय कोण मध्ये परिधि कोण र केन्द्रीय कोण मध्ये केन्द्रीय कोण परिधि कोण को दुई गुना हुन्छ। ल यहीलाई उल्टो पनि भन्छ। मैले डिस्कसन गरिसकेको छु कि हाम्रो भन्न खोजेको केन्द्रीय कोण परिधि कोणको 2 गुना हुन्छ। यसले उल्टो पनि के झुकाएर सोध्छ कि परिधि कोण केन्द्रीय कोणको आधी हुन्छ। जे भने नि गर्ने भनेको यही हो। फेरि मैले दोहोऱ्याएँ केन्द्रीय कोण परिधि कोणको 2 गुना हुन्छ भन्नुहोस् वा परिधि कोण केन्द्रीय कोणको आधी हुन्छ। त्यो पनि भने के कुरो एउटै कुरो हो। प्रुफ हामी पनि त्यही गर्छौँ। इङ्ग्लिस लेखिहालौ। the central angle यो आफ्नो भाषामा मैले लेखिदिएको द सेन्ट्रल एङ्गल इज ट्वाइस अफ circumference angle having same arc। एउटै चापमा बनेको जुन सेन्ट्रल एङ्गल हुन्छ सर्कमफ्रेन्स एङ्गलको के हुन्छ अरे 2 गुना हुन्छ। यसैले यस्तो पनि भन्छ द सर्कमफ्रेन्स एङ्गल इज हाफ अफ इज सेन्ट्रल एङ्गल ह्याभिङ के भन्छ सेम आर्क। ठीक छ वा सेम सेक्टर पनि भन्छ। यो वृत्तखण्ड भनेको सेक्टरलाई भन्न खोजेको। ठीक छ। अब यति थाहा छ भने हामी अब मजाले गर्न सक्छौँ। ठीक छ। त हाम्रो विशेष गरेर सोध्ने भनेको आर्क नै हो। अब म सुरु गरेँ गिभेनबाट। अब सर्कल छ भने त सबभन्दा पहिला एउटा के बनाइदिनु पर्यो सर्कल बनाइदिनु पर्यो। हाम्रो एउटा के हुनु भयो सर्कल हुनु भयो जहाँ मैले ओ भनेको सेन्टर भनिदिएँ। ठीक छ। अब भने चाहिँ एउटा के बनाउनु छ हाम्रो सेन्ट्रल एङ्गल कुनै एउटा आर्क चुज गर्नु। मैले यहाँ एबी आर्क चुज गरेँ। ल यहाँ सेन्टर एङ्गल भनेको सेन्टरमा जब बनाउनु त हो। ल मैले एबी हेयर गिभेनमा के लेखिदिने एङ्गल एओबी इज अ सेन्ट्रल एङ्गल। ठीक छ। अन आर्क केमा छ अन आर्क एबी।
सेन्टरमा बनायो भने हामी त्यसले के भनिदियो भन्नुहोस् त, सेन्ट्रल एङ्गल। अब सर्कमफ्रेन्समा म बनाउँछु, ल लिनु, जहाँ मन लाग्छ त्यहाँ बनाइदिनु तर याद राख्नु हाम्रो आरको जुन छ त्यही एबी नै हुनु पर्यो। ल यहाँ मैले बनाइदिएँ एउटा, यसको एबी, यसको नाम के राखिदिए सी, मतलब एङ्गल एसिबी इज अ के हुने भयो सर्कमफ्रेन्स एङ्गल। यो पनि के हो अन आर्क एबी, ठिक छ। अब एउटा कुरा याद राख्नु, यसैले नेपालीमा लेख्ने कि एङ्गल एओबी एउटा केन्द्रीय कोण हो जुन हाम्रो केमा छ, जुन हाम्रो एबी चापमा बनेको छ। त्यस्तै हाम्रो एङ्गल एसिबी एउटा के हो परिधि कोण हो जुन एबी आर्कमै बनेको छ। त्यो नेपालीमा लेख्नु वा यही दुईवटा लाइन इङ्ग्लिसमा नेपाली मिडियममा लेख्ने पनि केही फरक पर्दैन, झन् सुहाउँछ, ठिक छ। यो भयो। अब टु प्रुफ त हामीले सबैले थाहा छ के गर्नु छ। यो जुन हाम्रो एङ्गल एओबी जुन छ नि, ठिक छ, सेन्ट्रल एङ्गल इज ट्वाइस अफ एङ्गल के हो रे, यो एसिबी हो, मतलब के सर्कमफ्रेन्स एङ्गल। अब यसैलाई अरूमा यसको प्रुफ पनि सोध्न सक्छ कि एङ्गल एसिबी इज हाफ अफ एङ्गल के हुन्छ एओबी, ठिक छ। मतलब यता 2 मल्टिप्लाई छ, यता डिभाइड हुन्छ नि, जुन भने नि गर्नुपर्ने एउटै हो। अब यसको लागि म के गर्छु, एउटा कन्स्ट्रक्सन गर्छु। के कन्स्ट्रक्सन गर्छु, अब यसमा हामीले अरू आधार छैन प्रुफ गर्ने यो दुईटाको, त्यसैले म एउटा कन्स्ट्रक्सन के गरेँ, सी र ओलाई जोडेर लम्ब्याइदिएँ, सी र ओलाई जोडेर लम्ब्याएँ जहाँसम्म जान्छ त्यहाँसम्म, ठिक छ। के भने मैले जोइन C2O एन्ड यसले झन् हामी के गरिदिए लेन्थी बनाइदिए, जोइन टु C2O, हामी यसलाई डी मानिदिए अर्को इन्ड पोइन्टलाई, एन्ड मुभ फर्दर टु डी, र डीसम्म लम्ब्यायो भन्न खोजेको। मतलब के नेपालीमा लेख्नु पर्यो भने सी र ओलाई जोडे र डीसम्म लम्ब्याए, ठिक छ। यो हाम्रो भयो कन्स्ट्रक्सन। किन गरेको म भन्छु, ठिक छ। अब हेर्नु न, एउटा कुरो म फेरि जानकारी दिइहालेँ। यहाँ अब यो जुन सेन्ट्रल एङ्गल छ दुई पार्टमा डिभाइजन भयो, एउटा एओडीमा यो एङ्गल र अर्को एउटा केमा विभाजन हुने भयो डिओबीमा वा बिओडीमा, यो एङ्गल है, ठिक छ। त्यस्तै हाम्रो यहाँ जुन हाम्रो यो सर्कमफ्रेन्स एङ्गल पनि दुईटामा विभाजन हुने भयो, एसिओमा र एउटा के ओसिबीमा, ठिक छ। अब त्यहीलाई आधार लिएर हामी अब प्रुफ गर्छौँ। यो मैले मेटेँ अनि प्रुफ गर्न सुरु गरेँ। यही अलिकति दिमाग लाउनुपर्ने हो, त्यति पनि दिमाग लाउनुपर्ने छैन, ठिक छ। ल सुरु गरेँ मैले, सजिलो छ। स्टेटमेन्ट यता के हुनु भयो हाम्रो रिजन। त्योभन्दा पहिला मैले यहाँ एउटा कुरा भन्न चाहेँ कि म एओ साइड इज इक्वल टु सिओ लेख्न पाइन्छ। किन? एओ पनि त्यही सर्कलको रेडियस हो, सिओ पनि त्यही सर्कलको रेडियस अर्धव्यास हो। दुईटा अर्धव्यास इक्वल भएपछि यो भनेको दुईटा साइड इक्वल भयो, दुईटा साइड इक्वल भएपछि हामी यसलाई कुन त्रिभुज भन्न पाउँछौँ? समद्विबाहु त्रिभुज भन्न पाउँछौँ, आइसोसेलेस ट्रायंगल भन्न पाउँछौँ। त्यसमा त फाइदा के भयो? आइसोसेलेस ट्रायंगल भयो भने हाम्रो यो बेसको एङ्गल जुन हुन्छ के हुन्छ? इक्वल हुन्छ। मतलब के? पहिला त यहाँ लेखेँ एकमा इन ट्रायंगल, यसको नाम के हो? एओसी मा हेर्दैछु, पछि हामी अर्कोतिर जाउला। एओसी म के भन्छु कि एओ इज इक्वल टु के छ रे? सिओ। रिजन के? सेम रेडियाई अफ सर्कल, मतलब एउटै वृत्तको
अर्धव्यासहरू एउटै वृत्तको अर्धव्यासहरू के हुन्छ जहिले नै इक्वल हुन्छ। त्यसो भए म के भन्न पाएँ कि एङ्गल, त्यसो भए हाम्रो के हुने भयो, यो जुन हाम्रो सेम हुने बित्तिकै यो हाम्रो एउटा समद्विबाहु त्रिभुज आइसोसेलेस ट्रायंगल हुने भयो। त्यसो भए बेस एङ्गल हामी इक्वल लेख्न पाउँछौँ। मतलब के एङ्गल ओएसी इजकल टू एङ्गल के लेख्न पाएँ हाम्रो एसिओ। ठिक छ, रिजनमा के लेख्नु, एज एओ इज सिओ सो ट्रायंगल एओसी इज अ के हुनु भयो हाम्रो एओसी इज एन आइसोसेलेस ट्रायंगल, हेन्स बेस एङ्गल्स आर इक्वल। त्यसैले आधारको जुन कन्सेप्ट छ इक्वल छ, हेन्स बेस एङ्गल्स आर इक्वल। ठिक छ, नेपालीमा लेख्नु पर्यो भने ट्रायंगल एओसी समद्विबाहु त्रिभुज भएकोले समद्विबाहु त्रिभुज भएकोले आधारका कोणहरू बराबर छ, उनीहरू बराबर छन्। ठिक छ, ल यो हुने भयो। त्यसो भए म अब एउटा के काम गर्छु, तेस्रोमा हामीले पढिसकेका छौँ। म के गरेँ, एङ्गल यो जुन छ यो एङ्गल र यो एङ्गल मतलब बेस एङ्गल हामी लिन लागेको एङ्गल ओएसी जुन हामीले लिएछौँ ओएसी प्लस के गरिदिए एङ्गल एसिओ प्लस एङ्गल के गरिदिएँ मैले एसिओ इजकल टु म एङ्गल एओडी लेख्न पाउँछु। हेर्नु त, यो दुईटा भित्री कोणको ठिक छ सम यो तेस्रोसँग बाहिरीसँग इक्वल गरेको पाइन्छ। हाम्रो रिजन के हुनु भयो, यसको रिजन यहाँ छ कि द एक्सटेरियर एंगल of any triangle is equal to sum of its two adjacent angle। ठीक छ, त्यही कुनै पनि त्रिभुजको बाहिरी कोण भित्री दुई कोणको भित्री दुई आसन कोणको जोगफलसँग इक्वल हुन्छ, सँग बराबर हुन्छ। यो हामीले पढिसकेका छौँ, यही रिजन हामीले लेखिदिए। ठिक छ, यसमा केही कन्फ्युजन छैन। अब म मेटे त्योभन्दा अगाडि कन्टिन्यू गरेँ। ठिक छ, अब हेर्नु न, यसैले सुरु हामीले चाहिने भनेको यो सर्कमफ्रेन्स एङ्गल मतलब हामीले चाहिने भनेको एसिओ हो। म ओएसीलाई हटाएर म एसिओ नै लेख्न पाएँ। ओएसीलाई हटाएर पनि मैले के लेखिदिएँ, एङ्गल एसिओ नै लेखिदिएँ प्लस एङ्गल एसिओ नै हुने भयो इजकल टु के हुने भयो हाम्रो एङ्गल एओडी। यो किन लेखेको एसिओसिओ, यो दुइटै इक्वल छ भने हामीले लिएको। अब क्वेसन के हुन सक्छ, मैले ओएसी किन लिएन एसिओ नै किन लिएँ, याद राख्नु हाम्रो एसिओ भनेको सर्कमफ्रेन्समा एङ्गल बनेको छ, त्यही भएर हामीले जरुरी भनेको एसिओ, त्यसैले एसिओ लेख्यो। यदि जरुरी हाम्रो ओएसी भएको ओएसी पनि लेख्न पाउँथ्यो। यो त यसको रिजन के लेखिदिनु, फ्रम टू। ठिक छ, त्यसो भए यो हाम्रो के हुने भयो एङ्गल
टू टाइम्स एंगल एसीओ इज इक्वल टू के हुनु भयो एंगल एओडी। यो रहन दिनु, यसलाई मैले 2 नंबर भनिदिएँ। ठीक छ, यो सिम्पल जोडघाटा भएको एउटा एउटा दुईटा 2 टाइम एसीओ। अब सेम हेर्नु, यो ट्रायंगलमा पनि बीओसी मा पनि सेम छ। यो दुईटा इक्वल छ, यो दुईटा इक्वल रेडियस छ भने यो पनि बेस एंगल के हुन्छ इक्वल हुन्छ र यो हाम्रो दुईटाको सम यो तेस्रोसँग इक्वल हुन्छ। त हामी के गर्छौं अब मेटे, हामी अब के गर्छौं, अब इन ट्रायंगल हाम्रो बीओसी मा हेर्छौं, इन ट्रायंगल बीओसी मा। ठीक छ, इन ट्रायंगल बीओसी मा पनि सेम हामीले यहाँ जुन हामी 2 नम्बरमा राखेको थियो नि कि एंगल हाम्रो 2 टाइम्स एंगल एसीओ इज इक्वल टू के आएको थियो, एंगल हाम्रो एओडी आएको थियो। ठीक छ, यहाँ पनि अब यो 3 गरे सुरु गरे। इन ट्रायंगल म के लेख्न पाउँछु, एंगल 2 टाइम्स एंगल त्यही एसीओ छ, यो सीओ छ, यहाँ के हुन्छ अब ओसीबी हुन्छ। 2 टाइम्स एंगल ओसीबी इज इक्वल टू एंगल के लेख्न पाइन्छ भन्दा हाम्रो बाहिरीको एंगल के छ हाम्रो बीओडी लेख्न पायो। अब यहाँसम्म सेम एज 1 एंड के लेखिदिनु 2 लेखिदिनु सक्यो, त्यति हो। 1 र 2 माथि जस्तै गरिदिनु सक्यो। ठीक छ, त्यसो भए यसले मैले 4 राखिदिएँ। अब मैले 2 र 4 लाई के गरे जोड दिए, मतलब एंगल मतलब लेफ्ट को लेफ्ट जोडे राइट को राइट जोडे। ठीक छ, तो एंगल 2 टाइम्स एंगल एसीओ प्लस 2 टाइम्स एंगल ओसीबी इज इक्वल टू एंगल ओएडी प्लस एंगल बीओडी। यो सिंपल के गरेको हामीले जोडेको, एडिङ यहाँ रिजन में एडिङ 2 एंड के भन्दा 4 2 र 4 लाई जोड्दा। ठीक छ, सजिलो छ, अलि लामो गइरहेछ त्यति मात्र हो। ठीक छ, ल त्यसो भए हामीले जोड्नु, जोडेपछि हाम्रो के हुन्छ 2 टाइम्स एंगल एसीओ, मैले यो 2 कमन झिकेर 2 एंगल के लेखिदिए ओसीबी इज इक्वल टू एंगल ओएडी प्लस एंगल के हुनु भयो भन्दा